यो चाहिँ दोस्रो विश्वयुद्ध पछाडिको सबभन्दा ठुलो इकोनोमिक क्राइसिसको रूपमा चाहिँ निर्माण भयो अहिले आएर। यसले चाहिँ मानवीय र आर्थिक दुइटै सङ्कट चाहिँ एकदमै निकट भविष्यमा आउँदैछ। अनि भारतले मुद्रा तलमाथि हुने बित्तिकै हामीहरू त्यसै तलमाथि हुन्छौँ, हामीहरूले केही गरे पनि नगरे पनि तलमाथि हुन्छौँ। नेपालका मान्छेलाई केही भएर खान पाएन भने जाने ठाउँ भारत, अहिले पनि त्यही भारतका अपराधी आउने ठाउँ नेपाल, नेपालका अपराधी जाने ठाउँ भारत, हात उठाएको अवस्था छ। त्यस्ता मान्छेले भोलि खानै नपाउने स्थिति हो भने सरकार भन्नेले भने त मागेर पनि ल्याएर खान दिनुपर्छ। चिनबाट जुन सामग्रीहरू ल्यायो नि चिकित्सक र स्वास्थ्य कर्मीको सुरक्षाको लागि, ती सामग्रीको मूल्य लगायतका विषयमा पनि प्रश्न उठे नि। पेटले मान्छेलाई राक्षस पनि बनाउँछ, पेटले मान्छेलाई क्रान्तिकारी पनि बनाउँछ। त्यही पेटले सरकारलाई समाप्त गर्न पनि सक्छ, सरकारलाई टिकाउन पनि सक्छ। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला कोरोना भाइरस COVID-19 महामारीको चपेटामा आज विश्व परेको छ र हाम्रो मुलुक पनि यति बेला लकडाउनमा छ र सबै आम नागरिकलाई नेपाल सरकारले भनिरहेको छ कि आआफ्नो घरमा बसिदिनुहोस्, स्टे एट होम। यो स्लोगन यति बेला विश्वभरि चर्चित छ र अहिले आम नेपालीहरू आआफ्नै घरमा सुरक्षित रहेर बसिरहनु भएको छ र यो COVID-19 सुरक्षित रहने बस्ने यो सबैभन्दा बेस्ट उपाय हो, बेस्ट उपाय बेस्ट सल्युसन नै यही हो भनेर यति बेला आम विश्वले पनि मानिरहेको छ र सबैजना यति बेला तपाईँ हामी आआफ्नो घरमा बसिरहेका छौँ। र आजको सूत्र बहसमा हामी लेखक विश्लेषक अरुण सुवेदी, यति बेला उहाँ पनि आफ्नै घरमा सुरक्षित तरिकाले बसिरहनु भएको छ, उहाँसँग आज हामी सूत्र बहसमा अन्तरङ्ग कुराकानी गर्नेछौँ र उहाँको निवासमा आइपुगेका छौँ। अरुण सुवेदीजी, सूत्र बहसमा स्वागत छ। धन्यवाद। के गरेर बिताइरहनु भएको छ? होइन, अध्ययन गर्यो, चिन्तन गर्यो, मनन गर्यो, एउटा चाहिँ यो ग्रेस टाइम पनि हुँदो रहेछ। यो छटपट छटपट हुँदैन, छटपट अब हामी कामकारी मान्छेहरूलाई छटपट त हुँदो रहेछ, बाहिर जान पाइँदैन, तर छटपट भए पनि म किताबसित पनि रमाउने, गुगलमा अध्ययन गर्न पनि रमाउने मान्छे भएको हुनाले त्यही हो। अब यसो बेला बखतमा उपनिषद गीताहरू पनि पढिराखेको छु अनि फेरि म चाहिँ यो युवल नोआ हरारीको होमोडियस भन्ने पुस्तक दोहोऱ्याइरहेको छु। अहिले त्यसको क्राइसिस म्यानेजमेन्ट त्यस्ता कुराहरू पनि छन् क्यारे होइन बुकमा, त्यो बुकमा छ, त्यसमा इन्ट्रेस्टिङ किताब छ। आज यो माइक्रोबियल प्लेगको बारेमा खुब त्यहाँ चर्चा गरेका छ। अनि अहिलेको यो समग्र जुन परिस्थितिहरू हामीले देखिरहेका छौँ, अहिले बेस्ट उपाय भनेकै अहिले लकडाउन, किनभने भारतले पनि लकडाउन गरेको छ, नेपालले पनि गरेको छ र विश्वका धेरै मुलुक यति बेला लकडाउनमा गइसकेका छन्। हजुर, अमेरिकालाई छोडेर अलिकति एक्सेप्सनल केसको, त्यहाँ पनि 21 करोडभन्दा बढी मान्छेहरू चाहिँ ट्राभल एडभाइजरीलाई पालना गरेर घरमै बसिरहेका छन्। त्यो लकडाउन भन्ने कुरो प्रयोग नगरे पनि 21 करोड मान्छेहरू चाहिँ उनीहरूको एक्टिभिटी चाहिँ स्ट्यान्ड स्टिलमा बस्नु भनेको आफैमा एउटा लकडाउन पनि हो नि। अब जस्तो सुवेदीज्यू, यति बेला कोरोना भाइरसको जसै जसै महामारी फैलिने क्रममा छ, किनभने त सुरुवात भइरहेको छ, यसको इन्डिङ कहाँ हो प्रेडिक्सन गर्न गाह्रो छ होइन। अब यसको कहाँ कसरी पुग्छ भन्ने अहिले पनि यसै भन्न सकिँदैन, तर योसँग जोडिएका धेरै प्रसङ्ग छन् क्या। अब जस्तो आर्थिक कुरा गर्ने हो भने अर्थतन्त्र ध्वस्त भयो भन्ने समाचारहरू आइरहेका छन्, राजनीतिक कुराहरू गर्ने हो भने कतिपयले राजनीतिक कुराहरू पनि जोडेर हेरिरहेका छन् र सँगसँगै विश्वमा अहिलेसम्म नम्बर 1 होइन विश्वमै राज गर्ने देशको रूपमा अमेरिका थियो, अब त्यो पावर चाहिँ सिफ्ट गरेर चाइनातिर सर्छ भन्ने विभिन्न किसिमका अड्कलबाजीहरू र विभिन्न किसिमका च्यालेन्जेसहरू चाहिँ यति बेला देखिरहेका छन्। यसलाई तपाईँले कसरी निहालिरहनु भएको छ? होइन, यही एउटा चाहिँ पेरियोडिक क्राइसिसले गर्दाखेरि अब यसमा बाट आउने जुन समस्याहरू छन् यी पनि पेरियोडिकल नै हुन्छन्। त्यति सजिलो चाहिँ म त हामीहरूले सुन्न चाहे जस्तो सजिलो र सुन्न चाहे जस्तै वातावरण त निर्माण नहुन सक्छ पावर सिफ्टको कुरालाई। तर के भने आपूर्ति जुन प्रणाली छ सञ्जाल, त्यो संसारमा ध्वस्त भएको छ। जुन आर्थिक कनेक्टेडनेस त्यो संसारको, त्यो ध्वस्त भएको छ। त्यो सँगसँगै चाहिँ मतलब मोनिटरी पनि त हुन्थ्यो के अरे ट्रान्ज्याक्सनहरू,
हुन्थे ती सबै प्रणालीहरू आज चाहिँ लगभग ठप्पको अवस्थामा भएका छन्। त्यसकारण यो चाहिँ दोस्रो विश्वयुद्ध पछाडिको सबभन्दा ठुलो इकोनोमिक क्राइसिसको रूपमा चाहिँ निर्माण भयो अहिले आएर। तर पनि इन्डिङ त के अझै पनि थाहा छैन नि त, यो त अब त्यो त अब के छ भने यसको अब क्लिनिकल र इपिडेमियोलोजिकल एउटा होला होइन। अब आर्थिक रूपले त जसरी अब फर्स्ट ग्रेट वार पछाडि लगभग युरोपले जिरोको अवस्थाबाट सुरु गर्यो, तर फर्स्ट ग्रेट वार सकिएको र 17-18 वर्ष पछाडि नै सेकेन्ड ग्रेट वारलाई आँट गर्ने हैसियत जर्मनीले निर्माण गरे। सेकेन्ड ग्रेट वारमा पनि सबभन्दा ध्वस्त भएको युरोपै हो, तर त्यस पछाडि पनि संसारमा चाहिँ मतलब एकाडेमिक भन्नुहुन्छ सबै किसिमको नेतृत्व एक किसिमले युरोप नै गर्यो, ले नै गर्यो भन्छु, किनभने अमेरिका भनेको पनि के हो भने युरोपका छुट्टा छुट्टै देशको एउटा देश हो क्या अमेरिका आफैमा। र अहिले चाहिँ मतलब ल्याटिनोजहरू होइन हिस्प्यानिक एसियनहरू पनि अहिले त जोडिए अलग कुरा हो, तर दोस्रो विश्वयुद्धसम्मको स्थितिलाई तपाईँले हेर्नुहुन्छ भने युरोपका सबै देशको एउटा देश हो अमेरिका भने जस्तो अहिलेको। अनि त्यसको इम्प्याक्टबाट पनि युरोप आयो र संसारलाई चाहिँ के भने एकाडेमिक हिसाबले भन्नुहुन्छ कि होइन टेक्नोलोजिकल हिसाबले भन्नुहुन्छ कि त्यो धेरै किसिमले युरोपले चाहिँ मतलब आफ्नो प्रभुत्व संसारमा जमाइरह्यो, इभन के भने पोस्ट कोलोनियल इरामा पनि। अब यस पछाडि पनि त अब अर्को आर्थिक पुनर्निर्माणको दौर त सुरु होला, अब त्यो सँगसँगै अब एसियामा पनि जुन प्रकारको यसको क्राइसिस छ, यो क्राइसिसले अर्को पुनर्निर्माणको दौर एसियामा पनि सुरु होला। मैले यही विषय प्रसङ्ग जोड्न, तर यो पुनर्निर्माणको यो जुन अहिलेको यसको जुन क्राइसिसको अध्यायमा नै हामीहरू जो फसेका छौँ, यसले चाहिँ मानवीय र आर्थिक दुइटै सङ्कट चाहिँ एकदमै निकट भविष्यमा आउँदैछ र त्यसका लागि हामीहरूले मानसिक रूपले तयार हुनुपर्छ, मेन्टली हामी प्रिपेयर्ड हुनुपर्छ। अब सुवेदीजी, मैले यही प्रसङ्ग जोड्न खोजिरहेको थिएँ, जस्तो अहिले युरोपको अर्थतन्त्र ध्वस्त भयो भन्ने समाचारहरू आइरहेका छन्, अमेरिका पनि धेरै नराम्रो परिस्थितिको सामना गर्ने स्थिति आउँछ, इभन इकोनोमिक पार्टमा पनि त्यसरी एनालाइसिस भइरहेको छ होइन। अब समग्रमा जे जति हामीले जतिसुकै कुरा गरे पनि दुईवटा छिमेकी मुलुक छ नेपाल त जोडिन्छ फेरि पनि होइन। मैले प्रसङ्ग कहाँ जोड्न खोजिरहेको थिएँ भने युरोपको अर्थतन्त्र या अमेरिकाको अर्थतन्त्र या अन्य मुलुकको अर्थतन्त्रको परिस्थितिसँग नेपालको अर्थतन्त्र या समग्र परिस्थिति जोडिन्छ कि भारत र चिनको प्रसङ्गसँग चाहिँ नेपालको परिस्थिति जोडिन्छ र बढी महत्त्व चाहिँ कुन देशको सिचुएसनले राख्छ। चिनको अर्थव्यवस्थासित त्यत्रो धेरै हामी इन्टिग्रेट भएको र हाम्रो जुन इन्टरकनेक्टेडनेस अर्थात् चाहिँ त्यत्रो ठुलो भइसकेको अवस्था छैन, चिनको एउटा सानो क्रेतामध्ये दुनियाँको सानो क्रेतामध्ये हामी हौँ चिनको। तर भारतसँग हामीहरूको चाहिँ मतलब धेरै चाहिँ मतलब हाम्रो इकोनोमिक जियोग्राफी चाहिँ भारतसित इन्टिग्रेटेड छ। अब भारतको अवस्था के छ भन्नुहुन्छ भने युरोप र अमेरिकाको अर्थव्यवस्था र अफ्रिकाको अर्थव्यवस्थाले मध्यपूर्वको अर्थव्यवस्थाले भारतमा प्रभाव पर्छ किन भारतमा आउने कम्पनी, भारतमा लगानी गर्ने कम्पनी, भारतबाट बाहिर गएर पैसा कमाउने कम्पनी, भारतको चाहिँ मतलब जुन मेन पावर बाहिर गएर भारतमा जुन रेमिटेन्स आउँछ, ती सबैमा भारत प्रभावित भएपछि नेपाल पनि स्वाभाविक रूपले प्रभावित हुन्छ। एक त हाम्रो करेन्सी नै यो चाहिँ टेरिटोरियल इन्डियन करेन्सी हो, नेपाल भन्ने राष्ट्रभित्र मात्रै चलाउन पाइने भारतेली मुद्रा हो नि त नेहरू भने त, भारत भारूसित पेक गरेका छौँ, भारू कुनै अन्तर्राष्ट्रिय मुद्रा त होइन, हामीले युरोमा पेक गरेका त होइन, डलरमा पेक गरेका त होइन, अनि भारतेली मुद्रा तलमाथि हुने बित्तिकै हामीहरू त्यसै तलमाथि हुन्छौँ, हामीहरूले केही गरे पनि नगरे पनि तलमाथि हुन्छौँ। भनेपछि हाम्रो कनेक्सन हाम्रो सिधै भारतको सिचुएसन छ, हामीहरूलाई त हाम्रो आर्थिक जियोग्राफी भारतसित इन्टिग्रेटेड छ, त्यो कुरो हामीहरूलाई सुन्नै मन लाग्दैन, हाम्रो मानसिकता अलग छ। तर भारत प्रभावित भएपछि हामीहरू नराम्ररी प्रभावित हुन्छौँ, एक। दोस्रो कुरा के छ भने जस्तो भारतमा केही प्रब्लम भयो र त्यहाँको मान्छेले खान पाएन भने हिँड्ने ठाउँ कहाँ, नेपाल। नेपालका मान्छेलाई केही भएर खान पाएन भने जाने ठाउँ भारत। अहिले पनि त्यही भारतका अपराधी आउने ठाउँ नेपाल, नेपालका अपराधी जाने ठाउँ भारत। भारतबाट त राजनीतिक शरणार्थीहरू जाँदैनन् कहीँ पनि, अब नेपालबाट राजनीतिक शरणार्थी जाने ठाउँ भारत पहिले होइन, अहिले त त्यस्तो अवस्था छैन, यद्यपि
केही चाहिँ मतलब विद्रोही ग्रुपहरू त्यहाँ बसेको भन्ने सूचना त तपाईँहरूले पाइ नै राख्नु भएको छ। त्यस्तो प्रकारको हाम्रो चाहिँ मतलब इन्टरकनेक्टेडनेस छ नि त। अब अहिले जुन अवस्था देखिएको छ, जस्तो भारतमा पनि अब कोरोनाको लागि चाहिँ अब लकडाउन गरिसकेको छ र त्यहाँ पनि एक किसिमको सन्त्रास छ, फैलिने क्रम चाहिँ दक्षिण एसियामा कमै देखिएको छ तुलनात्मक रूपमा। हुन त अहिले पनि यसै भन्न सकिहाल्ने स्थिति पनि छैन होइन, हुन त अब भाइरस भनेको चाहिँ नि मैले चाहिँ बिएससीसम्म माइक्रोबायोलोजी पढाए हुनाले अलिकति गुरु भाइरस र ब्याक्टेरिया के हो भन्ने चाहिँ बुझ्छु। अनि भाइरस भनेको चाहिँ अर्धजीव हो होइन, अब त्यसमा कुनै स्नायु प्रणाली त हुने कुरै भएन, त्यो अकोशीय जस्तो हो कि एक कोशी जस्तो, ब्याक्टेरियाहरू त एक कोशीय हो नि त जीव, त्यो त एक कोशीय जीव पनि होइन अकोशीय जीव जस्तो अर्धजीव हो। अब त्यसको सेलेक्सनमा चाहिँ अहिलेसम्म दक्षिण एसिया परेको छैन त्यसरी बुझ्नु पर्यो भनौँ न। अब वुहानबाट चाहिँ बेजिङ बेजिङ पुगेन, त बेजिङ पुगेन, छोङछिङ अब त्यति छोङछिङ आएन होइन, भएन होइन, आज इटाली साङ्घाई पुगेन, इटाली पुग्यो, स्पेन अमेरिका, स्पेन अमेरिका पुग्यो होइन, हामी पनि नजिकै नै थियौँ, नजिकै थियौँ होइन, त्यसको सेलेक्सन नपरिएन त, त्यसरी बुझ्नु पर्यो। अब सुवेदीजी यो त अब ट्रेजेडीका बिचमा पनि सेन्स अफ ह्युमर राम्रै हुन्छ के अरे, अब अहिले खाद्य सामग्री लगायतका विषयहरू पनि अहिले धेरै चासो र चिन्ताको विषय बनेको छ, किनभने दुईवटा प्रसङ्ग अहिले जोडिएको छ। एउटा लकडाउनले गर्दाखेरि दैनिक ज्यालादारी गरेर आफ्नो जीविकोपार्जन गर्ने वर्ग कसरी सर्भाइभ हुने भन्ने प्रसङ्ग, र अर्को चाहिँ अब यस्तै स्थिति रह्यो भने तपाईँले पनि अहिले भर्खर भन्नुभयो कि भारतको सिचुएसनमा हाम्रो सिचुएसन डिपेन्ड गर्छ, कनेक्ट छ त्यहाँ, भनेपछि भोलि भारतलाई नै अप्ठ्यारो स्थिति आयो भने भोलि हामीलाई दैनिक उपभोग्य सामग्री, दैनिक खाद्य उपभोग्य सामग्रीहरू कसरी म्यानेज गर्ने, आउँछ कि आउँदैन, त्यहाँबाट खाना पकाउने एलपी ग्यास लगायत पेट्रोलियम पदार्थ लगायत दाल चामल सबै कुरा त अहिले भारतबाटै आइरहेको छ, भनेपछि यो कुरामा धेरै व्यक्तिहरू चाहिँ अहिले गम्भीर भएका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? व्यक्तिहरू गम्भीर भएका छन् र त्यो व्यक्ति अब हाम्रो प्रतिनिधि संस्था भनेको सरकार हो, सरकार चाहिँ अपेक्षित रूपमा गम्भीर भएको पाइनँ मैले। जस्तो दिहाडी मजदुरहरू नेपालमा जे छन् होइन, र अब त के छ भने त्यो मासिक वेतनमानमा काम गर्ने मानिसहरूलाई पनि होटलहरूले नै आधा तलब दिन्छु भनेर घरै बस भनेर छोडिदिएको अवस्था छ। कतिपयले त म सक्दिनँ भनेर उनीहरूलाई चाहिँ मतलब तिमीहरू आफ्नो व्यवस्थापन गर भनेर हात उठाएको अवस्था छ। त्यस्ता मान्छेले भोलि खानै नपाउने स्थिति हो भने सरकार भन्नेले भने त मागेर पनि ल्याएर खाना दिनुपर्छ। जसरी एउटा परिवारमा बच्चा बच्चीलाई मागेर ल्याएर भिक्षाटन गरेर आए भए पनि बाबुले खुवाउनुपर्छ अथवा परिवारको मुलीले खुवाउनुपर्छ, त्यसरी नै सरकार नेपाल भन्ने परिवारको मुली हो, उसले मागेर ल्याएर पनि खुवाउनुपर्छ। अब भारतको जनसङ्ख्याको एकदमै सानो प्रतिशत हो हाम्रो, 130 करोड छ, उहाँ 135 करोड छ, हामी 3 करोड छ, र यो अवस्थामा भारतले अब अहिलेसम्म के भने जुन भारतबाट भइरहेका आपूर्ति प्रणालीहरू छन्, तेलको आपूर्ति प्रणाली भन्नुहुन्छ कि अथवा अरू खाद्य सामग्रीको आपूर्ति प्रणालीहरू बाधित भएका छैनन्, र कलकत्ताको पोर्टमा चाहिँ अब एकदमै धेरै अहिले त्यहाँको जुन फिडर भेसल्सहरू आउनुपर्ने हो त्यो फिडर भेसल्सहरूलाई आउन नदिएर डिप्सीमै मदर भेसल्सहरूमा कन्साइनमेन्टहरू बसिराख्नुपर्ने अवस्था अहिले देखिएको छ, त्यो ह्यान्डलिङ गर्न अहिले चाहिँ मतलब अहिले यो अवस्था नगर्ने भनेर होइन, यो अवस्थामा तेस्रो देशबाट आउने सामानहरूमा चाहिँ केही बाधाको स्थिति देखियो। भारतैबाट चाहिँ जुन ट्रकिङबाट आउने सामान हो, ट्रकिङबाट आउने सामानमा चाहिँ केही प्रिकसनहरू लिएर आउन सकिन्छ, तर भारतमै पनि के छ भने इन्टर स्टेट डेलिभरी सिस्टम बाधित भइरहेको छ अहिले। भारतकै इन्टर स्टेट डेलिभरी सिस्टम भएको छ भने भारतसित नेपालको जुन क्रस कन्ट्री डेलिभरी सिस्टम पनि त्यसबाट बाधित हुनसक्छ। यसका लागि हामीले प्रिपेयर हुनु पऱ्यो, कन्जम्सन अब घटाउनु पर्ने हो कि होइन, यहीँ वरिपरि भइरहेका हाम्रा चाहिँ मतलब तरकारीहरू खान त हामीहरूलाई कसैले रोक्दैन, तिनीहरू आइराखेका पनि छन्, अब त्यसको खासै त्यत्रो अहिलेसम्म एकदमै ठुलो मूल्य वृद्धि भएर किन्नै नसक्ने अवस्था पनि देखिएन। र एउटा सकारात्मक कुरो के छ भने काठमाडौँले जति मान्छे पालिराखेको थियो यहाँभन्दा अगाडि, अहिले चाहिँ काठमाडौँ छोडेर बाहिर पनि मान्छेहरू गाउँ गाउँमा गएको हुनाले आपूर्ति त्यो सरकारलाई आफै यो आपूर्ति व्यवस्थापनमा यो ठुलो राहत पनि हो।
गाउँमा भएपछि त के र करेसा बारीको साग टिपेर खान्छ होइन, घरकै अन्डा टिपेर खाला, नभए अब गाउँ गाउँबाट चाहिँ जुन कुखुराहरू आउँथे ती कुखुरा बाधित भएर त्यतै बसिया छन् ती सस्तोमा किनेर खाला, धेरै सजिलो जुन किसिमले सर्वसाधारण बाहिरिए सरकारलाई एक किसिमको राहत चाहिँ त्यसबाट भएको छ। त्यस कारण तुरुन्तै तपाईँलाई चाहिँ म त प्यानिक हुने अवस्था म देख्दिनँ, तर भइहाल्ने अवस्था होइन, फलफुलहरू केही अवस्था होला, तर फलफुल त स्याउ नखाएर त मान्छे त हामीहरू त वर्षौँ बाँच्न सक्छौँ नि, मरी त हाल्दैन नि स्याउ नखाएर, चाइनाबाट आउने स्याउ नआउला होइन, कश्मीरको स्याउ नआउला, तर हुम्लाकै स्याउ पनि नआउला, तर तपाईँ कमसेकम चामल दाल र तपाईँको तरकारी त पाउनु भएको छ, चामल दाल र तरकारीले त हामीहरू दुई चार महिना पाँच महिना बाँचेकै हो नि, निरामिषहरू पनि त बाँचेकै छन् होइन, यत्रो जनसङ्ख्या छ संसारमा निरामिषहरू। त्यस कारण त्यत्रो धेरै चाहिँ मतलब तिन हप्ता अथवा चारै हप्ताको लकडाउनले पनि त्यति ठुलो प्यानिक चाहिँ निर्माण गरिहाल्छ जस्तो लाग्दैन, तर सरकारले केही सरमा आश्वस्त पार्नेहरू कुराहरू आउनुपर्छ, जस्तो कि हाम्रो चाहिँ काठमाडौँलाई लक्षित गरेर चाहिँ जुन बफर स्टकहरू अहिले त ट्रान्सपोर्ट पनि त एकदमै लिमिटेड छ नि त, ट्रान्सपोर्ट सेवा पनि होइन, काठमाडौँको जनसङ्ख्यालाई अथवा यो उपत्यकाको सबभन्दा ठुलो नेपालको क्लस्टर त यही हो, अनि अर्को क्लस्टर विराटनगर होला, अर्को पोखरा होला, यी क्लस्टरहरू यत्रो ठुल्ठुलो जनसङ्ख्या केन्द्रहरूलाई को आपूर्ति प्रणाली व्यवस्थित गर्न क्राइसिस व्यवस्थापन गर्नका लागि बफर स्टक कति कति राख्नुपर्ने बाध्यात्मक स्थिति थियो सरकारको, पहिले नीति त छ नि त होइन, जस्तो अब त्यस अनुसार अहिले सरकारकी तहबाट त बफर स्टक राख्ने संस्था भनेर त खाद्य संस्थान हो, खाद्य संस्थानले पोखराको लागि कति चामल र दाल राखेको छ, काठमाडौँको लागि कति चामल र दाल राखेको छ खाद्य संस्थानले, विराटनगरमा कति, सबै ठाउँमा त केन्द्र बनाएर चाहिँ मतलब गोडाउन छ नि त खाद्य संस्थानको, त्यो गोडाउन भनेको गोडाउनका लागि गोडाउन बनाएको थिएन, व्यापार गर्न गोडाउन मात्रै बनाएको त होइन, त्यहाँ जहिले तहिले एउटा बफर स्टकको रूपमा त्यो जनसङ्ख्या केन्द्रलाई पुग्ने गरी राख्न पऱ्यो नि, त्यो राखेका छौँ, नराखे पनि हामीहरूको फलान ठाउँबाट ल्याउँछौँ, त्यो आफ्नो प्लान त्यसै दिन्छु भनेर भएन क्या है, त्यो प्लानिङ जस्तो ब्याङ्कलाई पैसा म तिरिहाल्छु नि भनेर हुँदैन नि, म यो किसिमले तिर्छु भनेर प्लानिङ दिनु पर्दैन हो, जनतालाई पनि खुवाउँछु मात्रै भनेर हुँदैन, सरकारले यो प्लानिङ अनुसार खुवाउँछु र मेरो चाहिँ मतलब आपूर्ति प्रणाली यसरी व्यवस्थापन गर्छु भनेर एउटा चाहिँ मतलब योजना चाहिँ सरकारले सार्वजनिक गरिसक्नुपर्ने थियो, गर्न सक्यो चुकेको छ यसमा। अब मैले अर्को पनि प्रसङ्ग जोड्ने, जस्तो आजको यो विषम परिस्थितिमा नेपाल सरकारले जे जस्तो कदम चाल्यो यो पनि कदम ठिक छ भनेर सबैले स्वागत योग्य नै भनेका छन्, र यससँग जोडिएको जस्तो तपाईँले अहिले यो योजनाको कुरा गर्नुभयो, सँगसँगै अहिले पछिल्लो समयमा जुन चिनबाट जुन सामग्रीहरू ल्यायो नि चिकित्सक र स्वास्थ्य कर्मीको सुरक्षाको लागि, ती सामग्रीको मूल्य लगायतका विषयमा पनि प्रश्न उठे नि, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यसमा चाहिँ मैले बिहानै त्यो समाचार पढेपछि म बडो व्यथित भएँ र मैले बिहानै ट्विट पनि गरिदिइसकेको छ यसलाई, यदि यो समाचार सत्य हो भने यसलाई अपराध मात्र भनिँदैन महापाप भनिन्छ क्या, अपराध भनेको चाहिँ मान्छे आवेशवश र अज्ञानतावश पनि गर्न सक्ला, तर यो चाहिँ महापाप, यो महापाप हो र यो चाहिँ कस्तो भने म त आस्तिक मान्छे आध्यात्मिक मान्छे, यहाँ त सबै डकुमेन्टेसनबाट तिमीहरू पार पाउला तर भगवान्ले तिमीहरूलाई छोड्दैन, यो सत्य हो भने यो विषम परिस्थितिमा पनि यो विषम समाचार स्टेटसित सम्बन्धित तमाम व्यापारहरू तपाईँहरूले पछि पनि गर्न पाउनुहुन्छ, सत्ता बस्ने तपाईँहरू नै हो, तपाईँ म होइन नि त, उहाँहरू नै हो सत्ता, उहाँहरू नै हो चलाउने, राज्यसँग सम्बन्धित अब यो अहिलेको आर्थिक मन्दीबाट उभार्न चाहिँ मतलब झन् ठुल्ठुलो स्रोतहरूको व्यवस्थापन गर्नुपर्छ, त्यतिखेर पनि ठुठुला चाहिँ मतलब चाहिँ नि बजेटरी चाहिँ मतलब एक्टिभिटिज सरकारले गर्ला, त यस्तो अवस्थामा यदि यो कुरो सत्य हो भने हिन्दीमा उखान छ ताबुत में कमिसन भन्ने, ताबुत भनेको लास राख्ने बाकस, बाकस लास राख्ने बाकसमा पनि बिचमा पसेर दलाली लिने मान्छे भनेको के छ भने निकृष्ट, अनि निकृष्टताको त्यहाँभन्दा ठुलो पराकाष्ठै केही हुँदैन, त्यो यस्तै
अब अहिले जति सामग्री के भन्नु अब शब्दै छैन मसँग अब जति सामग्री आएका छन् अहिले चिकित्सकहरूले पनि कतिपय चिकित्सकहरूले भनिरहेका छन् कि यस्ता सामग्रीहरू चाहिँ WHO को विश्व स्वास्थ्य संगठनको चाहिँ मापदण्ड अनुरूप हुनुपर्छ तर अहिले समथिङ इज बेटर देन नथिङ भने जस्तै यो इमर्जेन्सीमा चाहिँ नहुनु मामा भन्दा के कानु मामा निको भन्छ नि नेपालीमा उखान भनेको जस्तै खालको सिचुएसन पनि हो किनभने कतिपय किटहरू यसै गरेर लगेको चाहिँ इटालीले एक्सेप्ट गरेन चेक रिपब्लिकले एक्सेप्ट गरेन भन्ने खालका समाचारहरू पनि आएको थिए स्पेनले चाहिँ एक्सेप्ट गरेन भन्ने समाचारहरू आएको थिए अहिले चाइनाबाट आएका सामानहरू सबैको क्वालिटी एकै नासको छैन पनि भनिराखिएको छ यो तपाईँले कसरी हेर्नु भएको छ म सम्बन्धित मान्छे होइन यो चाहिँ सम्बन्धित विज्ञता भएको संस्था छ नि त यस्ता कुराहरू छन् जियोकेम भन्ने छ होइन अर्को पनि SGS भन्ने छ तिनीहरू त क्वालिटी सर्टिफिकेसन संस्थाहरू छन् चिकित्सकहरूले त विरोध पनि गरे नि चिकित्सकहरूले WHO को मान्यता प्राप्त हो WHO नै त्यसको सर्टिफिकेसन हो त्यो होला अब यसबारेमा त उनीहरूसितै बढी सोध्यो भने उनीहरूले प्रश्न पार्लान् मैले पनि त्यो चिकित्सकहरूले जे भनौँ र त्यही कुरालाई विश्वास गर्ने बाहेक मेरो पनि विकल्प छैन तपाईँ जस्तो हो म पनि त्यस्तै हो यसका बारेमा म धारणा बनाइ नहालौँ र उनीहरूले जे भन्छन् त्यसअनुसार सरकारले पनि गर्नुपर्छ एक्सपर्टले भनेअनुसार मैले पनि तिनीहरूले भनेको कुरो सत्य हो भनेर मान्नुपर्छ अब जस्तो अहिले हाम्रो जुन नेपाल र भारतको खुला सीमा छ यहाँ अहिले दुईवटा प्रसङ्ग जोडिएको छ एउटा फ्लाइटहरू जुन अन्तर्राष्ट्रिय उडानहरू छन् ती अन्तर्राष्ट्रिय उडानहरूबाट चाहिँ यो सङ्क्रमित आउने सम्भावना प्रष्टै देखियो अहिले पछिल्लो समय त्यही नै देखिएको छ र अर्को चाहिँ भारत र नेपाल बिचको सीमामा पनि हामीले कडाई गर्न सक्नुपर्छ अथवा जुन जुन एउटा देशबाट अर्को देशमा जुन आम सर्वसाधारण गइरहेका छन् त्यसमा चाहिँ एउटा विशेष खालको हेल्थ डेस्कहरू राखेर हुन्छ कि अथवा के गरेर हुन्छ त्यसमा पनि विशेष निगरानी गर्नुपर्छ भन्ने कुराहरू आएको छ यो कतिको सम्भव छ यो त यो युनिभर्सल कुरो हो है त मानवहरूकै त्यो आवतजावतले मात्रै यो सर्ने भए चाहिँ इटलीमा कसरी गयो र नान्जिङ र बेजिङमा कसरी पुग्यो अघि पनि हामीले अघि पनि हाल्यौँ होइन अर्को कुरो इटली र स्पेनको त सीमा लाग्दैन इटलीबाट अस्ट्रियामा त्यत्रो धेरै आएन त्यहीँको त्यहीँ इटलीबाट स्पेन चाहिँ अब फ्रान्समा अलिकति छ बिचमा फ्रान्स पर्छ अनि स्पेनमा धेरै देखियो अमेरिका त छुट्टै आइसोलेटेड छ धेरै परको कुरा धेरै परको कुरा अमेरिका यत्रो देखियो अब ब्रिटेन पनि आइसोलेटेडै छ टापु होइन त्यहाँ पनि धेरै देखिराखेका छ त्यस कारण यो मात्रै पनि यही प्रिन्सिपलहरूबाट मात्रै पनि यसको त यो स्प्रल त देखिएन होइन यसको चाहिँ जुन फैलिने क्रम त यही मानवीय आवतजावतमा मात्रै त निर्भर नगर्दो रहेछ भारतको भन्दा ठुलो जनसङ्ख्या चिनको छ त वुहान भन्ने आफैमा धेरै ठुलो कमर्सियल ठाउँ हो ट्रेड सिटी नै हो ठुलो ट्रेड सिटी हो त्यो ट्रेड सिटी चाहिँ त हाई स्पिड ट्रेन र चाहिँ मतलब हवाईजहाजबाट र बसदेखि लिएर सबै किसिमका ट्रान्सपोर्ट मिन्सबाट त्यहाँका ठुल्ठुला पपुलेसन सेन्टर सबै त एकदमै ठुलो तादादमा जोडिया थियो त त्यो लकडाउन हुँदा एकैचोटि वुहान जति युरोपसित जोडिया थियो त्योभन्दा बढी त चिनकै सहरसित जोडिया थियो नि आवतजावतको हिसाबले तर त्यति लेन मात्रै पनि नहुँदो रहेछ तर चिनले चाहिँ डाटा एक्ज्याक्ट डाटा चाहिँ लुकायो भन्ने खालको पनि धेरै समाचारहरू आएका छन् जस्तो ह्युमन राइट्सको कुरामा जसरी युरोप उदार छ आज त्यही ह्युमन राइट्सकै कुराले गर्दाखेरि ट्रम्पले मानिरहेका छैनन् लकडाउन गर्नको लागि त्यति उदार चाहिँ चाइना छैन त्यही कारणले गर्दा पनि त्यहाँ डाटाहरू लुकाइयो भन्ने पनि त आइरहेको छ नि समाचारमा अब हेर्नुहोस् कि अर्कोले त्यसलाई खण्डन गर्ने आधिकारिक डाटा दिनु पऱ्यो तथ्यपूर्ण किसिमले होइन अब चाइना अनसेन्सर्डको भिडियो हेरेर त म तपाईँलाई आफ्नो धारणा बनाउन सक्दिनँ अब राज्यले जे भन त्यही विश्वास गर्नु बाहेक हामीसित विकल्प छैन त्यसैले हरेक देशमा डेमोक्रेटिक सिस्टम चाहिन्छ भनेकै हो आज चाइनाको सरकार डेमोक्रेटिक भएको भए यसरी चाहिँ तैँले डाटा लुगाइस भनेर सारा कुराले चाहिँ औँलो ठडाउने ठाउँ हुँदैन थियो प्रश्न नै आउँदैन प्रश्न नै आउँदैन थियो भनेपछि यो त्यस कारण अब सी जिनपिङले पनि सोच्लान् कि डेमोक्रेटिक सिस्टमले नै क्रेडिबिलिटी बढाउँदो रहेछ भन्ने अब जस्तो अहिले मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ मेरो त अपेक्षा पनि हो शुभकामना पनि हो यो अब अहिले जुन तपाईँले भारतीय करेन्सी आइसी इन्डियन करेन्सी र एनसी नेपाली करेन्सीको प्रसङ्ग जोड्दै गर्दा तपाईँले बारम्बार डलरको प्रसङ्ग जोडिरहनु भएको हुन्छ कि यसलाई अलिकति क्लियर गरिदिनुहोस् न अनि यसमा त मेरो एउटा भिडियो ब्लगै छ होइन एउटा ब्लगै मैले डलरमा तपाईँले धेरै फोकस गर्नुहुन्छ हो नि त
किन भन्नुहुन्छ भने तपाईँले विगत 7-8 वर्षदेखिको ट्रेन्ड एनालिसिस गर्नुहोस्। म त यसरी जसलाई नि मैले जुत्ता लगाएको छु भने त्यो जुत्ताले कानेर दुखाएको छ भने त मलाई थाहा हुन्छ नि त। यो डलरको बढ्दो भाउले कानेर दुखाएको छ भने त मलाई नै थाहा छ र अरू म जस्तै साथीभाइहरूलाई नि थाहा छ, बिजनेस कम्युनिटीको साथीभाइहरूलाई। ब्याङ्कलाई त के छ, जति डलरको भाउ पढ्यो बिना पत्ता प्रफिट बढाबढै गर्छ, सरकारलाई कर आएको आई गर्छ प्रफिट बढेर। आखिर त्यो एक्सचेन्ज रेटबाट पाउने पैसा एक वर्षलाई नै त उसले बुक गर्न नपाउने हो बा, अर्को वर्ष त त्यसलाई ब्रड फरवार्ड गरेर प्रफिटमा के भयो डिभिडेन्डमा पनि जान पाइहाल्छ, सरकारलाई कर तिर्न पनि तिरिहाल्छ नि। त्यसको दुखाइ सबभन्दा बढी खेप्ने मान्छेमध्ये हामीहरू जसले चाहिँ मतलब डलरकामा सामान किनेर इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू जसले विकसित गरिरहेका छन्, हाइड्रो पावर लगायत केबल कार लगायतका सबै प्रोजेक्टहरू र इन्डस्ट्रीहरू, तिनीहरूलाई सबभन्दा पीडाको विषय हो यो। त्यस कारण यो कुरा गरिरहेका छु र संसारभरि हेर्नुहोस् यसका धेरै तथ्यहरू मैले दिइसकेँ कि दिन, अब यो तपाईँको छोटो समयमा कति दिन सक्छु। क्युबामाथि त्यति धेरै होस्टाइल अमेरिका, अमेरिकाको आँगनमा क्युबा होइन, बलेसीमा भनौँ न सम्बन्ध। त्यो क्युबा किन त्यत्रो गर्दा पनि बावजुद के रसियाले धान्या हो र, क्युबालाई एउटै फिडेल क्यास्ट्रोको एउटा पोलिसीले धान्यो क्युबा, कसैले चाहिँ मतलब गफ नलगाए हुन्छ, करेन्सी डलरमा पेक गर्दै ठ्याक्कै त्यसैले धान्यो। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो कति कन्फ्लिक्ट छ त्यसैले धान्यो। ओपेकका सबै देशहरूले चाहिँ मात्र डलरमा पेक गरेका छन्, त्यस कारण डलर चाहिँ ओइल ब्याक करेन्सी पनि हो। दुईवटाले पेक गरेनन्, इरान र भेनेजुएला, तिनीहरूको हालत के छ। पहिले हाम्रो धेरै ट्रेड चाहिँ भारतसित इन्डियन करेन्सीमा हुन्थ्यो, त्यताबाट पनि धेरै इन्डियन करेन्सीको सोर्सेस पनि थियो हामीसित। आज धेरै भारतसितकै ट्रेड पनि हाम्रो डलरमा गइसकेको छ, क्यापिटल गुड्सको डलरमै हुन्छ हाम्रो ट्रेड। माने हामीले डलरमै पेक किन नगर्ने, हामीले डलरमा पेक गरेको भए आज के हुन्थ्यो भन्नुहुन्छ भने, जतिखेर पहिलो मनमोहन सिंह प्रधानमन्त्री र पी चिदम्बरम अर्थमन्त्री हुँदाखेरि जुन अवस्था आएको थियो, भार लुड्किने, त्यो लुड्काएकै बेला मैले यो त सजेस्ट गरे हो, आर्टिकल आएको, मैले बोलेको हुँ मिडियामा, त्यतिखेरदेखि लेख्दै आएको हुँ। म एक्लै थिएँ त्यतिखेर, अहिले त धेरै बिजनेस कम्युनिटीका साथीहरू यतातिर लागिसकेका छन् यो कुरो भन्न थालेछ। त्यतिखेरै त्यो चाहिँ मतलब होसियारी अपनाएको भए आज बङ्गलादेशको जुन स्थिति त हाम्रो त्यही स्थिति हुन्थ्यो। हेर्नुहोस् भारत भारूको मूल्य चाहिँ 118 त्यहाँ, यो भारूको 118 गर्दाखेरि तपाईँ आजको तलब र मूल्यको भारूकरण गरेर 169 बराबर 100 भारू हुँदाखेरि भारू लुट्किन सुरु भयो। हाम्रो 160 बराबर भारू थियो। अब त्यसमा बङ्गलादेश र श्रीलङ्का मालदिप्सहरूले जुन अपनाए, हामीहरूले अपनाइदिएको भए आज तपाईँको तलब र 118 नेहरू बराबर 100 भारू राखेर सबै मूल्यको सामान निर्धारण गर्नुहोस् त, तपाईँको क्रय क्षमता कहाँ पुग्थ्यो। तर तपाईँले यति भन्दै गर्दा हाम्रो देशको पहिचानै ध्वस्त भयो भन्ने पनि फेरि समूह निक्लेला नि त, कुन नेपाली करेन्सीलाई पेक गर्ने न भने, होइन डलर पेक गर्ने न भने, फेरि आउँछ नि त प्राथमिकतामा राखिएन नेपाली करेन्सीलाई। के सब सबै राष्ट्रवाद जहाँ पनि पनपिने, होइन टेरिटोरियल भारू आफ्नो सोभेरियन करेन्सी किन लेख्या त्यहाँ, नेपाल सरकारले भुक्तानी गर्छ भनेर त नोटमा किन लेख्नु लेख्या हुन्छ। 160 बराबर 100 भारू बराबर 160 बनाएपछि भारूको त इन्डियन गभर्मेन्टले लेखेकै प्रत्याभूति दिएकै छ, इन्डियन गभर्मेन्टको सोभेरियन ग्यारेन्टी छ होइन भारू, त्यही बराबर 160 भयो भने त भारूकै उसको ग्यारेन्टी दिएको छ, हामीले ग्यारेन्टी नै लेख्नु परेन नि, भारूको ग्यारेन्टीमा छापिएको पैसा भनेर लेख्दै भइगयो नि। डलर पो युनिभर्सल करेन्सी हो त, अहिले अमेरिकाको मात्रै कन्ट्रोलमा छ नि डलर त, भने अब मान्दैनन् के गर्ने त। अब हामीहरू तपाईँ हामी पीडित भएका छौँ, पीडित भएको भएछौँ, भएकै भएछौँ। अब यसमा त बोल्ड डिसिजन गर्ने मान्छे चाहियो सरकारमा, यस्तै कुरा गर्नलाई सरकार चाहियो हो, दैनिक प्रशासन त अब कारिन्दाहरूले पनि चलाइहाल्छन् नि। अब सुवेदीज्यू, अब यो अहिलेको यो कोरोनाको जुन यो विषम परिस्थिति छ होइन, यो विषम परिस्थिति
कसरी सर्ट आउट हुन्छ अथवा कहाँ पुग्छ भन्ने कुरा त अहिले पनि भन्दा गाह्रै छ। त यो पछाडि हामीले अर्थतन्त्रको विषयमा अहिले यतिको कुराकानी गऱ्यौँ, राजनीतिक रूपमा केही उतार चढाव हुन्छ र दक्षिण एसियाली मुलुकहरूमा जस्तो अब सार्क कता कता बिलाउन लाग्यो जस्तो लागिरहेको थियो, हराउन लाग्यो जस्तो लागेको थियो, तर भारतीय प्रधानमन्त्रीको इन्ट्रेस्टमा जुन किसिमको भिडियो कन्फरेन्स हामीलाई तलमाथि केही होइन, सार्कको केही पनि छैन, सार्कलाई बोकेर हिँड्नुपर्ने जरुरत पनि छैन। यो नेपाल अध्यक्ष भएको हुनाले यो घ्याक बिसाउन खोज्या पनि होला नेपालले। यो चाहिँ मानवीय रूपमा सार्कका देशहरूसित नरेन्द्र मोदीको पहलमा त भिडियो कन्फरेन्सिङ भयो, राम्रो कुरा हो, संयुक्त अभ्यास गरौँ भनेर, तर सार्क जे कारणले बाधित भएको थियो त्यो कारण त पाकिस्तानका प्रतिनिधिले त्यही कन्फरेन्समा पनि बिना प्रसङ्ग उठाइहाले। त्यस कारण सार्क पोलिटिकल्ली एक्जिस्ट गर्छ भन्ने मलाई लाग्दैन, तर सार्क रिजन त अब रिजन छ, जियोग्राफिकल रिजन त तपाईँ त्यसलाई मेटाएर मेटिँदैन होइन, त्यति कुरा हो सार्कको कुरा चाहिँ। तर सबभन्दा ठुलो कुरो के भने पोलिटिकल त्यो चाहिँ त्यस पछाडिको सरकारको इकोनोमिक पोलिसीमा निर्भर गर्छ। यो सबभन्दा ठुलो क्रान्ति, सबभन्दा ठुलो राक्षस बस्ने ठाउँ भनेको उदर हो, पेट हो। पेटले मान्छेलाई राक्षस पनि बनाउँछ, पेटले मान्छेलाई क्रान्तिकारी पनि बनाउँछ। त्यही पेटले सरकारलाई समाप्त गर्न पनि सक्छ, सरकारलाई टिकाउन पनि सक्छ। तर अबको मान्छेको दुईवटा पेट छ भने, यो एउटा पेट, यो टाउको एउटा पेट हो, त ब्रेड र ब्रेन, त्यो दुइटैलाई चाहिँ यो विषम परिस्थितिमा सरकारले कसरी सम्बोधन गर्न सक्छ त्यसले धेरै कुरा निर्धारण गर्न सक्छ। अबको दिन त्यसमै डिपेन्ड छ। हस् त सुवेदीज्यू, सूत्र बहसमा यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी पनि भयो, यहाँको यो दिनचर्याहरू राम्रोसँग बितोस्, सबै हामी घर घरमा छौँ होइन, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा दर्शकलाई केही कुराहरू जानकारी पनि गराइदिनु भयो। ल सञ्जीवजी, तपाईँको सूत्र टेलिभिजनमा सम्भवतः पहिलोचोटि हो म आएँ, मलाई तपाईँको लोकप्रिय अनलाइन टेलिभिजन मार्फत मेरा विचारहरू तपाईँका दर्शक सामु राख्ने सुअवसर प्रदान गर्नुभयो, त्यसका लागि यहाँलाई पनि धन्यवाद।